निर्णय र निर्देशनको परिणामस्वरूप एनसिएलको सेयर हस्तान्तरणमा लागे कि लाभ अनुदान भएको सन्दर्भमा उक्त निर्धारित कर दुई महिनाभित्र असुल उपर गरी चोको असुल उपर गरी जानकारी समितिलाई जानकारी गराउने भने नेपालमा एनसिएल कम्पनी सुरुमा स्थापना भएदेखि हालसम्म भएको सेयर खरिद बिक्रीको विवरण सेयर खरिद बिक्री प्रक्रियामा कर निर्धारण गर्नुपर्ने जिम्मा अधिकारी कर निर्धारण गर्नुपर्ने समय अवधि कर निर्धारण र असुल उपर नगर्ने व्यक्ति र सेयर हस्तान्तरण गर्न अनुमति दिने जिम्मेवार व्यक्तिको नाम नावेसी सहितको विवरण समितिलाई उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिने आयकर ऐनको व्यवस्था बमोजिम कर निर्धारण आदेश बुझेको मितिले उसले 35 दिनभित्र पुनरावेदन जान पाउने व्यवस्था कामले गर्छ। पुनरावेदन गर्न पाउने व्यवस्था भनेको प्रशासकीय पुनरावेदन जान पाउने व्यवस्था छ। प्रशासकीय पुनर्वन महानिर्देशक समक्षेका छ र प्रशासकीय पुनर्वन गर्न पाउँदा उसले निर्धारित गरेको कर रकमको निश्चित प्रतिशत चाहिँ धरोटी राखेर जानुपर्ने व्यवस्था छ। त्यसैले कानुनी अधिकारबाट उसलाई वञ्चित गरेर कर उठाउन सकिने अवस्था नरहने भन्दा हुँदा मैले सबैले के अनुरोध गर्न चाहेँ भने कानुनले दिएको म्यादभित्र पुनरावेदनको म्याद समाप्त भइसकेपछि हामी त्यसलाई कर निर्धारणको प्रक्रियामा जान्छौँ, त्यो कर असुलीको प्रक्रियामा जान्छौँ। कर असुलीको प्रक्रियामा जाने भनेको उसँग भएको उसको नाममा रहेका सम्पत्तिहरू हुनासम्म उसका कारोबारसँग सम्बन्धित भएका कुराहरू मान्य विष्णु पौडेलजीले उठाउनुभएको जस्तै गरी यदि उसको खातामा रकम रहेको छ भने त्यो रकम पनि असुल उपर गर्न सक्ने व्यवस्था आयकर ऐनले प्रदान गरेको कारणले गर्दा हामी ऐनले प्रदान गरेको अधिकार क्षेत्रभित्र रहेर निर्धारित गरेको रकम असुल गर्न प्रतिबद्ध छौँ। कुन कुन पदाधिकारी जिम्मेवार छन्, कुन कुन संस्था जिम्मेवार छन् र कुन कुन पदाधिकारी जिम्मेवार छन्, यदि आज हामी यो कर असुल गर्ने बिन्दुमा आइपुगेका छौँ, कर असुल यो कर तिर्नेबाट कसरी उन्मुक्ति पाउन सक्दैन भन्ने कुरो धेरै ठुलो ताकत लगाएर हामी स्थापित गर्दैछौँ, तर पनि हामी के कुरो यसलाई उद्घाटित गर्न जरुरी छ भनेदेखि यो कर निर्धारणसँग हाम्रो जुन कानुनी बन्दोबस्त छ यो कानुनी बन्दोबस्तको आधारमा हेर्दा कानुनी व्यवस्थाको आधारमा हेर्दा कुन निकायको कुन पदाधिकारीको के कर्तव्य थियो, कति समयभित्र उसले त्यो काम गर्नुपर्दो थियो, किन गर्यो किन गरेन, यसका बारेमा त्यसको फेरिस्त चाहिँ त्यसको विस्तृत विवरण चाहिँ मलाई लाग्छ अर्थ मन्त्रालयले यो चाहिँ अब यो लेखा समिति समक्ष प्रस्तुत गरोस् भनेर म चाहन्छु। तपाईँहरूले कर निर्धारण गर्नुभयो, एउटा डाटा हामीलाई दिनु, क्रेताले कति तिर्नुपर्ने, विक्रेताले कति तिर्नुपर्ने, क्लियर कट एउटा डाटा समितिलाई पनि दिनुहोस्, देशलाई पनि दिनुहोस्, हामीलाई पनि दिनुहोस्, सबैलाई दिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। अब पनि यसले तिर्नुपर्ने यति हो, फलानले यति होइन, क्रेताले कति तिर्नुपर्ने, विक्रेताले कति तिर्नुपर्ने, त्यो र किन अहिलेसम्म नतिरिएको त्यो बारेमा तपाईँले को कोसँग कसरी गरेर छलफल गरेर निर्धारण गरेर पहिले जसरी 3 महिना भनिएको थियो आर्थिक वर्षको अन्त्य हुन लाग्यो बाँकी तिर्नुपर्ने रकम छिटोभन्दा छिटो तिर्नका लागि पहल गराउने बाटोमा जानुहोस् र कति तपाईँको क्रेताले कति विक्रेताले